हेलो एभ्रिवान। आज चाहिँ हामी चाहिँ डिफरेन्सियल इक्वेसनको चाहिँ वान सुट चाहिँ हामीले अगाडि गरेको थियौँ। त्यसमा चाहिँ केही टेक्निकल इस्युज र लामो भएको कारणले आज एउटा पार्ट चाहिँ छुटेको थियो। त्यो हो लिनियर डिफरेन्सियल इक्वेसन। सो त्यो चाहिँ डिफरेन्सियल इक्वेसनको कन्टिन्यू पार्ट 2 हो। यसमा चाहिँ अनि यो च्याप्टर चाहिँ कम्प्लिट हुनेछ। केवल छुटेको लास्ट पार्ट थियो। सो द्याट इज लिनियर डिफरेन्सियल इक्वेसन। सो हामी पढ्नेछौँ। अनि अब यसमा चाहिँ हामी चाहिँ लिनियर डिफरेन्सियल इक्वेसनको होइन स्ट्यान्डर्ड फर्म र केही चाहिँ कन्भर्टेबल टु लिनियर डिफरेन्सियल इक्वेसनको बारेमा पढ्नेछौँ। मोस्ट अफ द टाइम्स चाहिँ लिनियर डिफरेन्सियल इक्वेसनकै क्वेसन्सहरू चाहिँ एक्जाममा आइरहेको हुन्छ। त्यहाँभन्दा पनि बियोन्डमा चाहिँ कहिलेकाहीँ चाहिँ कुनै पनि इक्वेसन जो चाहिँ कन्भर्टेबल छ अथवा रिड्युसिबल टु लिनियर डिफरेन्सियल इक्वेसन छ, त्यस्तो टाइप्सको क्वेसन्सहरू आइरहेको हुन्छ। रिसेन्ट टाइम्समा चाहिँ त्यस्तो देखिएको छ। फेरि रिड्युसिबलमा पनि कन्भर्टेबल फर्मको पनि फेरि अर्को कम्प्लेक्स खालको क्वेसन्सहरू पनि देखिरहेको हुन्छ यता। सो त्यस्तो छ। सो हामी दुइटै टाइप्सलाई चाहिँ गर्नेछौँ, स्टडी गर्नेछौँ। सो यता छ अब स्ट्यान्डर्ड लिनियर डिफरेन्सियल इक्वेसन। सो स्ट्यान्डर्ड लिनियर डिफरेन्सियल इक्वेसनको चाहिँ स्ट्यान्डर्ड फर्म चाहिँ यो हो, जसमा चाहिँ यसको लिनियर डिफरेन्सियल इक्वेसन कस्तो देखिन्छ भनेपछि यस्तो छ। यसमा चाहिँ dy by dx प्लस p of x टाइम्स y इक्वल्स टु qx, जसमा चाहिँ यो px र qx, यो px र qx चाहिँ फङ्सन्स अफ x। अनि यदि यसमा इम्पोर्टेन्ट चिज छ के छ भने चाहिँ dy by dx छ। सो dy by dx मतलब डिफ्रेन्सिएसन अफ y विथ रेस्पेक्ट टु x, जसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ x छ र डिपेन्डेन्ट भेरिएबल y छ। त्यसैले px चाहिँ त्यसैले यहाँ चाहिँ p चाहिँ कसको फङ्सन हुनुपर्छ, x। फर इक्जाम्पल x स्क्वायर प्लस x प्लस 1 or x or 2x 3x क्वाड्रेटिक हुनसक्छ, y क्वाड्रेटिक हुनसक्छ। अनि qx पनि त्यस्तै फङ्सन्स अफ x नै हुनुपर्छ। यो पनि यसमा नि x स्क्वायर हुनसक्छ, x क्यू x हो, अथवा p र x दुइटै अथवा px र qx दुइटै फङ्सन्स अफ x पनि हुन सक्छन्, अथवा केवल कन्स्ट्यान्ट फङ्सन्सहरू मात्र पनि हुन सक्छन्। कन्स्ट्यान्ट फङ्सन्स मिन px को ठाउँमा 2 3 4, qx को ठाउँमा पनि कुनै नम्बर न्युमेरिकल भ्यालु मात्र पनि हुन सक्छ। सो त्यो छ। अनि यदि यस्तो फर्म देखिएको छ भनेपछि हाम्रो डिफरेन्सियल इक्वेसन, त्यसको लागि चाहिँ यसलाई सल्भ गर्ने के यसमा सुरुमा हामीले चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुपर्छ। यो याद गर्नुपर्छ, हामीले चाहिँ रिमेम्बर नै गर्नुपर्छ। सो इन्टिग्रेटिङ फ्याक्टर कसरी निकाल्ने भनेपछि e रेज टु द पावर इन्टिग्रेसन अफ px dx, px भनेको यो px र पावरमा यो गर्ने। अनि यो निस्काइसक्यो भने चाहिँ डाइरेक्ट हामीले यदि यो लिनियर डिफरेन्सियल इक्वेसन हो, स्ट्यान्डर्ड लिनियर डिफरेन्सियल इक्वेसन हो भन्ने थाहा पाउने बित्तिकै अनि सल्युसन के कसरी डाइरेक्ट यो भनेको यसको सल्युसन कसरी आउने भयो, y टाइम्स इन्टिग्रेटिङ फ्याक्टर इज इक्वल्स इन्टिग्रेसन अफ qx इन्टु इन्टिग्रेटिङ फ्याक्टर निकालेको dx। सो यसमा y इम्पोर्टेन्ट चिज छ, जबकि यो पुरै फङ्सन चाहिँ यसमा चाहिँ y किन आयो, y भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल आउँछ माथि, अथवा डिपेन्डेन्ट भेरिएबल भन्ने अथवा सम्झिनको लागि कसरी माथि यदि y छ भनेपछि dy यदि y चाहिँ न्युमेरेटरमा छ भने चाहिँ px, p र q चाहिँ कुन के को फङ्सन हुनुपर्छ, न्युमेरेटरमा जुन छ त्यसको डिनोमिनेटरमा जुन छ त्यो डिनोमिनेटरमा x छ, त्यसैले p र q भन्ने फङ्सन चाहिँ x को फङ्सन्स हुनुपर्छ। सो अनि त्यो भयो, यस्तो छ यसको सल्युसन। सो यसको फेरि यसको कहिले फेरि मोडिफाइड फर्म पनि हुनसक्छ होइन, अर्को मोडिफाइड फर्म मोस्ट अफ द टाइम्स कहिलेकाहीँ यो यस्तो क्वेसन्सहरू मैले देखेको छैन, बट इन्ट्रान्स एक्जामिनेसन र अरू एक्जामिनेसन्सहरूमा चाहिँ सोधिदिन सक्छ। सो कहिलेकाहीँ चाहिँ अर्को स्ट्यान्डर्ड फर्म यो पनि हुनसक्छ यसको लिनियर सो लेख्छु म लिनियर डिफरेन्सियल इक्वेसनको अर्को स्ट्यान्डर्ड फर्म के हुनसक्छ, यो चाहिँ होमोजिनसमा पनि छ है। अनि यसमा पनि म गराइरहेको छु, dx by dy
यदि यसमा चाहिँ डिएक्सवाई डिवाई भयो भने चाहिँ यसमा डिपेन्डेन्ट भेरिएबल चाहिँ एक्स भयो र इन्डिपेन्डेन्ट भेरिएबल वाइ भयो भनेपछि अब यसको यदि डिएक्स बाई डिवाई देखिरहेछौँ अथवा यस्तो फर्म बनिरहेछ भने चाहिँ लिनियर यो पनि हुन्छ जब कि पी भन्ने फङ्सन वाइको हुनु पऱ्यो किनभने चाहिँ जो न्युमिनेटरमा डिनोमिनेटरमा छ त्यसको फङ्सन हुनुपर्छ अथवा जो इन्डिपेन्डेन्ट भेरिएबल छ त्यो भने चाहिँ पी अफ वाइ इन्टु अनि एक्स अनि माथि यहाँ चाहिँ सिङ्गल केवल वाइ एक्सको पावर वान माथि पनि केवल वाइको पावर वान वाइको पावर टू पनि हुँदैन वाइको पावर थ्री पनि वाइ मात्र भनेपछि यसमा चाहिँ केवल एक्स इज इक्वल्स टु अनि क्यु अफ फङ्सन पनि के हुनु पऱ्यो दुइटै वाइ हुनु पऱ्यो वाइको फङ्सन हुनु पऱ्यो जसमा चाहिँ अब लेख्नुपर्छ पी एन्ड क्यु आर functions of what functions of y or constants constant function पनि हुन सक्छ सो यो भयो यसमा अब यो भइसक्यो भने चाहिँ इन्टिग्रेटिङ फ्याक्टर प्रोसेस सेम हो खालि अथवा यसमा एक्स र वाइ इन्टरचेन्ज भए सोचे पनि भयो र माथिको फर्मुलामा एक्सको ठाउँमा वाइ वाइको ठाउँमा एक्स लेखेर डाइरेक्ट एन्सर आइहाल्यो होइन सेम प्रोसेस अब यसमा चाहिँ इन्टिग्रेटिङ फ्याक्टर आइएफ यसमा कसरी निस्किने भयो सेम छ इको पावर इन्टिग्रेसन अफ सिन्स पी नै फङ्सन पी नै यसमा इन्टिग्रेट हुने हो र यसमा के छ पी अफ के छ यसमा वाइ छ सो अनि इन्टिग्रेसन पनि के को रेस्पेक्टमा होला वाइको इन्टिग्रेसन अफ इरेज टु द इन्टिग्रेसन अफ पिवाई डिवाई सो सल्युसन के होला यसको सल्युसन के हुनसक्छ यसको अभियसली यसमा चाहिँ सिन्स अब यसमा माथि वाइ थियो अब यता के हुने भयो एक्स हुने भयो अनि इन्टिग्रेटिङ फ्याक्टर सर्टकटमा लेखेँ इन्टिग्रेसन अफ क्युवाई इन्टु इन्टिग्रेटिङ फ्याक्टर अनि डिएफ वाइ रेस्पेक्टमा छ सो यहाँ फङ्सन इन्टायरली डिफ्रेन्सियल इक्वेसन विथ रेस्पेक्ट टु वाइको छ रेस्पेक्टमा छ द्याट्स वाइ यो हुने भयो यस्तो कति बेला हुन्छ जब चाहिँ हामीले यो फर्म डिवाई बाई डिएक्स जब चाहिँ हामीले कुनै पनि डिफ्रेन्सियल इक्वेसनलाई लिनियर डिफ्रेन्सियल इक्वेसनको स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्न खोज्दै गर्दाखेरि चाहिँ माथिमा न्युमेरेटरमा चाहिँ यतातिर यो एलएचएसमा भयो आरएचएसतिर अथवा यो साइडमा चाहिँ आरएचएसपट्टि यो टर्मभन्दा बाँकी टर्म किन डिवाई बाई डिएक्स गरिरहेको छौँ र प्लस पछि चाहिँ हाम्रो चाहिँ माथि न्युमेरेटरमा कम टर्म छ आउँछ मतलब एउटा टर्म आउँछ डिनोमिनेटरमा चाहिँ दुई वा दुईभन्दा बढी टर्म्स आइदिन्छ जसले गर्दाखेरि यो टर्म्सलाई छुट्याउन सकिँदैन नि त त्यति बेला चाहिँ फेरि डिवाई बाई डिएक्सको ठाउँमा चाहिँ डिएक्स बाई डिवाई गर्दाखेरि टर्म्स सेपरेट हुने भयो अनि त्यसपछि हामीले चाहिँ डिएक्स बाई डिवाई भइसक्यो भने चाहिँ एक्स र वाइ इन्टरचेन्ज भयो त्यही अनुसार चाहिँ हामीले नेम फलो गर्नुपर्छ सो यस्तो टाइपको छ अनि मोर इम्पोर्टेन्टली यो त भइहाल्यो र यो माथिको पनि सेम भयो अब रिड्युसिबल अनि अर्को चाहिँ अब हामीले चाहिँ रिड्युसिबल पढ्नुपर्ने हुन्छ यसमा चाहिँ होइन डिफ्रेन्सियल इक्वेसन रिड्युसिबल अथवा कन्भर्टिबल टु वाट लिनियर डिफ्रेन्सियल इक्वेसन कुनै यो टाइप यस्तो टाइपको क्वेसन चाहिँ मोस्ट अफ द टाइम चाहिँ इक्जाममा सोधिएको हुन्छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ ओके सो अब यसमा चाहिँ कस्तो टाइपको हुन्छ भने चाहिँ यसमा दुईवटा डिफ्रेन्ट तरिकाले दिएको हुनसक्छ सो यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीसँग चाहिँ डिवाई बाई डिएक्स हुन्छ प्लस पिएफ के हुन्छ एक्स नै हुन्छ अब पिएफ एक्स हुने भयो अनि पहिला यो लेखौँ हामी त्यसपछि क्यु अफ एक्स यो त स्ट्यान्डर्ड लिनियर डिफ्रेन्सियल इक्वेसन मोस्ट अफ द टाइम हाम्रो इक्जाम एन्सरमा चाहिँ डिवाई बाई डिएक्स नै आउँछ होइन माथि अब त्यही अनुसार पिएक्स हुने भयो क्युएक्स हुने भयो तर अब यदि यो इक्वेसन रिड्युसिबल अर कन्भर्टेबल टु लिनियर डिफ्रेन्सियल इक्वेसन हो भनेपछि यसमा चाहिँ पिवाईसँग नर्मल कन्डिसन्समा चाहिँ वाइ मात्र हुन्थ्यो तर यसमा चाहिँ के हुन्छ भनेपछि कुनै पनि फङ्सन विच इज फङ्सन अफ के हुन्छ वाइ हुन्छ कुनै पनि फङ्सन जुन चाहिँ के हुन्छ विच इज फङ्सन अफ के हुन्छ
y हुन्छ र यो फङ्सन अफ y हुन्छ र यो नर्मल कन्डिसनमा y हुन्थ्यो यहाँ चाहिँ फङ्सन अफ y हुन्छ र यो फङ्सन अफ y को ठ्याक्क डेरिभेटिभ चाहिँ यता हुन्छ एफ ड्यास अफ एफ ड्यास सरी यसमा चाहिँ एफ ड्यास y यता हुन्छ सो यस्तो कन्डिसन्समा क्वेसन छ हुन्छ भने चाहिँ यो पनि के हो रिड्युसिबल टु लिनियर डिफरेन्सियल इक्वेसन सो नर्मल कन्डिसनमा चाहिँ y हुन्थ्यो अनि यति नै y मात्र हुन्थ्यो जब कि यहाँ फङ्सन अफ y हुन्छ मतलब नर्मल कन्डिसनमा y मात्र हुन्छ यसमा चाहिँ y क्यू यसमा चाहिँ यदि y क्यू भयो भने चाहिँ योसँग चाहिँ y क्यू भयो भने चाहिँ यसको डिफ्रेन्सिएसन यहाँ हुन्छ अनि यो dy बाई dxसँग चाहिँ के हुन्छ y क्यूको डिफ्रेन्सिएसन के हुन्छ 3y स्क्वायर यहाँ टाँसिएको हुन्छ अनि यस्तो केस यस्तो टाइपको क्वेसन हुनसक्छ यो भनेको चाहिँ रिड्युसिबल अर कन्भर्टेबल टु लिनियर डिफरेन्सियल इक्वेसन हो यो हो कहिलेकाहीँ फेरि यो कन्भर्टेबल अथवा रिड्युसिबल टु लिनियर डिफरेन्सियल इक्वेसन अझ कम्प्लेक्स कसरी गरेको हुन्छ भनेपछि यसमा म फेरि गरिहाल्छु यसमा कहिलेकाहीँ यसलाई फेरि योलाई पनि फेरि कम्प्लेक्स गरेर हामीले एउटा यही फर्मलाई अर्को फर्ममा पनि चेन्ज गरेको हुन्छ जुन चाहिँ हो कस्तो हुन्छ भनेपछि dy बाई dx हुन्छ प्लस p अफ x हुन्छ इक्वल्स टु अनि p अफ सरी अनि p अफ x हुन्छ अनि यहाँ y पनि हुन्छ हमेसा अनि यो y हुन्छ अनि यहाँ चाहिँ qx यो त स्ट्यान्डर्ड डिफरेन्सियल इक्वेसन लिनियर डिफरेन्सियल इक्वेसन भयो तर यहाँ चाहिँ y को पावर रियान हुन्छ यो र यो फर्म र यो फर्म सेमै हुन्छ अब यसमा चाहिँ कहिले मोस्ट अफ द टाइम यो फर्मलाई चाहिँ हामीले रिड्युसिबल टु लिनियर डिफरेन्सियल इक्वेसन भन्ने तर फेरि यो फर्मलाई पनि फेरि कम्प्लेक्स गरेर यो बनाएको हुन्छ सो तर यो बनाएको भए पनि हामीले चाहिँ फेरि त्यसलाई कन्भर्ट गरेर चाहिँ यो फर्ममा ल्याउनुपर्छ अनि यो फर्मलाई कन्भर्ट गरेर यो फर्ममा ओके अनि यस्तो टाइपको छ भनेपछि यस्तो टाइप छ भने चाहिँ हामीले के गर्ने यता चाहिँ क्युएक्सलाई एक्लै राख्ने मतलब यस्तो टाइपको छ भनेपछि यसलाई पनि यहाँ चेन्ज गर्नुपर्छ यो भनेको के हो भनेपछि त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यस्तो टाइपमा यसलाई यहाँ कन्भर्ट गर्नको लागि हामीले के गर्नुपर्छ भनेपछि डिभाइड LHS एन्ड RHS बाई y को पावर n सो y को पावर n ले यहाँ दुईटैतिर डिभाइड गर्नुपर्छ जसले गर्दाखेरि आएको यता के आउँछ y को पावर यहाँबाट चेन्ज भएर के भयो y को पावर माइनस n dy बाई dx प्लस px टाइम्स अनि यो भनेको कति भयो y को पावर 1 माइनस n इक्वल्स टु qx भयो अनि सेम भइहाल्यो अब चाहिँ फेरि अनि यसमा चाहिँ अब यो फर्म यहाँ चेन्ज भइहाल्यो यो चेन्ज भइसक्यो भने चाहिँ फेरि यो र यो त सेम भइहाल्यो अब यो र यो टाइप त सेम नै भइहाल्यो किनभने चाहिँ यसमा y को पावर माइनस n को डिफ्रेन्सिएसनमा y को पावर माइनस n आउँछ सो मतलब y को एफ अफ कुनै फङ्सन यहाँ छ भने त्यसको डिफ्रेन्सिएसन यो 100% एक्ज्याक्ट नहुन सक्छ न्युमेरिकल भ्यालु कमी हुनसक्छ यसमा पनि एक्ज्याक्ट एफ अफ वाइ को डिफ्रेन्सिएसन यसमा चाहिँ के छ भनेपछि वाइ क्यू छ यहाँ चाहिँ वाइ स्क्वायर मात्र पनि हुनसक्छ 3y स्क्वायर पनि हुन्छ वाइ स्क्वायर न्युमेरिकल भ्यालु पनि हुन पनि सक्छ नहुन पनि सक्छ त्यो त एडजस्ट गर्न सक्छौँ तर पछिको डिफ्रेन्सिएसन गरिसके जुन भेरिएबल छ त्यो चाहिँ एक्ज्याक्ट मिल्नुपर्छ वाइ क्यू भनेपछि वाइ स्क्वायर आउनै पर्यो यसमा पनि वाइको पावर 1 माइनस एन छ यसको डिफ्रेन्सिएसन गर्दाखेरि यसमा वाइको पावर 1 माइनस एनमा चाहिँ वाइको पावर माइनस एन आउँछ भोलि 1 माइनस एन यहाँ छैन तर मेन चाहिँ यसमा चाहिँ यो भेरिएबलको पावरमा जुन छ त्यो चाहिँ डिफ्रेन्सिएसन गर्दा आउनुपर्छ यहाँ चाहिँ वाइको पावर माइनस एन आउँछ यो वाइको पावर 1 माइनस एन यो दुइटै केसहरू सेम हो सो कहिलेकाहीँ यो हो रिड्युसिबल टु लिनियर डिफरेन्सियल इक्वेसन बट त्यसलाई पनि फेरि कम्प्लेक्स गरेर यस्तो बनाइन्छ भने चाहिँ दुई स्टेप गर्नु पऱ्यो यदि हामीले कम्प्लेक्सली सिटीको लेभल अझ बढाउँछ भने चाहिँ क्वेसनमा यो फर्म दिन्छ यो फर्मलाई फेरि यो फर्ममा चेन्ज गर्नु पऱ्यो अब यो फर्मलाई चाहिँ लिनियर डिफरेन्सियल इक्वेसनमा कसरी गर्ने त्यो गर्नेछौँ अब हामी दुइटै सेम हो भनिसकेँ मैले
यसको लागि भन्नु र यसको लागि भन्नु सेम हो। यस्तो केसमा चाहिँ ओके सो सो यस्तो केसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि यस्तो केसमा चाहिँ हामीले ओके मेट्नेछु अब सो सो यस्तो केसको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि हामीले चाहिँ एफ अफ वाईलाई चाहिँ जुन फङ्सन एफ फङ्सन वाईको छ त्यसलाई चाहिँ हामीले लेट गर्नुपर्छ। लेट एफ अफ वाई कस्तो के गर्ने पी गर्ने पी गरिसक्यो भने चाहिँ अब यसलाई फेरि डिफ्रेन्सिएसन गर्ने कसको रेस्पेक्टमा एक्सकै रेस्पेक्टमा गर्ने डिवाई बाई डिएक्स सो यसलाई डिफ्रेन्सिएसन गर्दाखेरि डिवाई डिएक्स अफ एफ अफ वाई ओके इक्वल्स टु दुईटैतिर डिफ्रेन्सिएसन गर्ने ओके एन्ड द्याट इज डिएक्स डिटी गर्ने अनि अर यो भनेको कति भयो एफ ड्यास अफ वाई टाइम्स फेरि डिवाई बाई डिएक्स भयो इक्वल्स टु डिटी बाई डिएक्स यो भयो। अब हुने बित्तिकै चाहिँ अब एफ ड्यास अफ वाई डिवाई बाई डिएक्सको ठाउँमा चाहिँ हामी के राख्ने भयो डिटी बाई डिएक्स अनि नाउ यो के भन्ने भयो यो इक्वेसन के भन्ने भयो अब यहाँबाट यो के भन्ने भयो अब सो यो के भन्ने भयो एफ ड्यास अफ वाई डिवाई बाई डिएक्स भनेको डिटी बाई डिएक्स भन्ने भयो डिटी बाई डिएक्स इक्वल्स यो भनेको के सरी प्लस अनि यसमा चाहिँ पिएक्स सेम एज इट इज अनि एफ अफ वाई भनेको के फर टी इक्वल्स क्युएक्स हो यो त स्ट्यान्डर्ड फर्म भइहाल्यो नाउ यो के भयो अब स्ट्यान्डर्ड फर्म अफ लिनियर डिफरेन्सियल इक्वेसन भइहाल्यो स्ट्यान्डर्ड फर्म अफ स्ट्यान्डर्ड लिनियर डिफरेन्सियल इक्वेसन माथि वाई हुन्थ्यो नर्मल केसमा हाम्रो अहिले हाम्रो यहाँ टी छ भनेपछि अब वाईको ठाउँमा टी लेख्ने स्ट्यान्डर्ड फर्म नै भइहाल्यो अब इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने यसको इन्टिग्रेटिङ फ्याक्टर भनेको के भयो इको पावर इन्टिग्रेसन अफ पिएक्स डिएक्स नै भयो अनि सोल्युसन भनेको के भयो यसमा सिन्स माथि वाई थियो त्यसैले वाई लेख्थेँ यहाँ टी छ त्यसको टी अफ टी मल्टिप्लाई इन्टिग्रेटिङ फ्याक्टर इक्वल्स यो भनेको के भयो अनि क्यू अफ एक्स इन्टु इन्टिग्रेटिङ फ्याक्टर मल्टिप्लाइड बाई सिन्स डिएक्स नै छ यता सो डिएक्स अनि लास्टमा चाहिँ अगेन लास्टमा चाहिँ एन्सर निस्केछ पुट द भ्यालु अफ पी सो लास्टमा फाइनली हामीले टीको भ्यालु के थियो यो यता पुट गर्नु पर्छ सो दिस इज द कम्प्लिट methodology to solve the equation which are convertible to linear differential equation. So let's solve some problems on this particular concept. So first ma normal ma standard linear differential equation को क्वेसन गर्नेछौँ अनि यसमा चाहिँ हामी चाहिँ जुन जे गरे पनि भयो सो म चाहिँ क्वेसन गर्छु जुन चाहिँ हो सो हामी चाहिँ स्ट्यान्डर्ड लिनियर डिफरेन्सियल इक्वेसनको फर्स्ट क्वेसन गर्न गइरहेको छौँ सो यो चाहिँ पास्ट इयर क्वेसन नै हो जुन चाहिँ हो 1 प्लस एक्स डिवाई इक्वल्स टु dx times 1 plus xy minus x सो यो चाहिँ पास्ट इयर क्वेसन नै हो सो पहिला चाहिँ राम्रोसँग लेखौँ यसलाई dy द्याट इज यो अब चाहिँ हामीले चाहिँ dy बाई dx नै सेपरेट गर्नुपर्छ or dy by dx equals 1 plus xy minus x divided by 1 plus x so अब यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड फर्ममा लिनुपर्छ किनकि यो लिनियरकै हो भनेर मलाई थाहा छ नथाहा भयो भने चाहिँ हामीले सुरुमा चाहिँ इक्जाममा सल्भ गर्दाखेरि यो भेरिएबल सेपरेबल हो कि भनेर चेक गर्नुपर्छ त्यसपछि होमोजिनियस एक्ज्याक्ट नहुन सक्छ हुन सक्दैन यो सो एक्ज्याक्टको चाहिँ छैन यो
त्यसपछि लास्टमा लिनियर नै रह्यो। अब लिनियरको लागि चाहिँ हामीले यो गर्नै पर्छ। सो लिनियरको स्ट्यान्डर्ड फर्म हामीलाई थाहा छ, त्यही अनुसार चेन्ज गर्ने प्रयास गर्नुपर्छ। द्याट्स वाइ हामीले चाहिँ डिवाई बाई डिएक्स इक्वल्स टु पी अफ एक्स इन्टु वाइ। पिएक्स जुन चाहिँ कम्प्लिटली फङ्सन अफ एक्स निस्काउनुपर्छ हामीले। अनि त्यसैसँग चाहिँ वाइ चिप्केको र एउटा क्युएक्स चाहिँ सेपरेट एक्सको मात्रै फङ्सन। अनि चाहिँ यसमा चाहिँ यो र योलाई सँगै राख्यो भनेपछि चाहिँ अनि डिभाइड बाई यसले गर्दाखेरि यो चाहिँ क्युएक्स भन्छ, कम्प्लिटली एक्सको फङ्सन जो आरएचएसमा आउँछ। र यसमा एक्स बाई वान प्लस एक्स अलग्गै अनि मल्टिप्लाइड बाई वाइ छ भने चाहिँ पी अफ एक्स इन्टु वाइ फङ्सन भन्ने भयो। सो यसरी सोच्ने हामीले भयो भने चाहिँ अब म चाहिँ पहिला एक्स वाइ बाई वान प्लस एक्स गरौँ प्लस वान माइनस एक्स डिभाइड बाई वान प्लस एक्स सेपरेट गरेको। सो अब मैले स्ट्यान्डर्ड फर्ममा ट्रान्सफर्म गर्नको लागि डिवाई बाई डिएक्स इक्वल्स यो भनेको चाहिँ इक्वल्स माइनस माइनस एक्स वाइ बाई वान प्लस एक्स इक्वल्स वान माइनस एक्स डिभाइड बाई वान प्लस एक्स। सो यो भयो। अब विच इज इन लिनियर डिफरेन्सियल इक्वेसन फर्म। यो भइसक्यो भने चाहिँ अब हामीले चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निस्काउनु पर्छ। सो इन्टिग्रेटिङ फ्याक्टरको लागि चाहिँ हामीले आइएफ लिनुपर्छ। आइएफ जुन चाहिँ हो इन्टिग्रेसन अफ पिएक्स हो। पिएक्स भनेको माइनससँगै हुन्छ यसमा, माइनस एक्स बाई वान प्लस एक्स डिएक्स। अब इन्टिग्रेसनलाई सल्भ गर्ने तरिका हामीलाई थाहा छ, जुन चाहिँ हो अब एडजस्टमेन्ट गरेर सल्भ गर्नुपर्छ, विच इज इको पावर इन्टिग्रेसन अफ सो माइनस वान माइनस एक्स प्लस वान डिभाइड बाई वान प्लस एक्स डिएक्स। सो म चाहिँ डाइरेक्ट अब यसबाट माइनसलाई कमन तानेर फेरि सेपरेट गर्छु। सो इको पावर इन्टिग्रेसन अफ माइनस टाइम्स वान माइनस एक्स वान प्लस एक्स डिभाइडेड बाई वान प्लस एक्स प्लस वान बाई वान प्लस एक्स होलको डिएक्स। अब मैले डाइरेक्ट इन्टिग्रेसन लेख्छु। सो यो क्यान्सल भइहाल्छ। सो यो भनेको माइनस वान हुन्छ, माइनस वानको इन्टिग्रेसन भनेको माइनस एक्स भयो। सो प्लस अनि वान बाई वान प्लस एक्सको इन्टिग्रेसन चाहिँ एलएन वान प्लस एक्स भइहाल्यो। सो यो भयो। फेरि यसलाई चाहिँ हामीले सेपरेट गर्न सक्छौँ। कसरी भनेपछि सिम्पल हामीले चाहिँ ल अफ इन्डिसेस लगाएर इको पावर माइनस एक्स टाइम्स इको पावर एलएन वान प्लस एक्स गर्न सक्छौँ ल अफ इन्डिसेस लाउँदाखेरि। अब यसमा चाहिँ यो त सेम छ, इको पावर माइनस एक्स टाइम्स अनि यहाँ पनि ई छ र लगको पावर पनि के छ, यो त नेचुरल लग हो, जुन चाहिँ यसमा चाहिँ के हो ई नै हुन्छ भने चाहिँ ई रेज टु द पावर लग इको पावर एलएन भनेको इको पावर बेस ई हो। सो यो भइसक्यो डाइरेक्ट वान प्लस एक्स स्वच्छ नेपाल प्रपर्टी लाग्छ। सो यो भइसक्यो। अब हामीसँग यो भइसक्यो। यो आइसक्यो भने चाहिँ सोल्युसन। सो therefore solution of the equation भनेपछि हामीसँग dy by dx छ। therefore y times integrating factor भनेको e power minus x times 1 plus x equals integration of qx। so को भ्यालु हामीसँग के छ 1 minus यता छ 1 minus x by 1 plus x छ। so 1 minus x by 1 plus x, so 1 minus x by 1 plus x अनि इन्टिग्रेटिङ फ्याक्टर हामीसँग के छ e को पावर माइनस एक्स टाइम्स 1 प्लस एक्स। सो डिएक्स अनि यो क्यान्सल आउट हुन्छ यसमा, और y is equals to int e को पावर माइनस एक्स टाइम्स 1 plus x equals, and that is what 1 minus x times e को पावर माइनस एक्स dx हुन्छ। अब चाहिँ हामीले यसलाई सल्भ गर्नको लागि चाहिँ आइलेट रुल युज गर्नुपर्छ। आइलेट यो अनुसार चाहिँ हामीले चाहिँ एक्सपोनेन्सियल फङ्सन लास्टमा आउँछ, अल्जेब्रिक त्योभन्दा अगाडि हुन्छ। सो यो चाहिँ यो हुन्छ। सो त्यो फर्मुला अनुसार चाहिँ और y
multiplied by e raised to minus x times 1 plus x equals u भनेको चाहिँ u times integration of v dx. So u1 minus x times integration of v dx, that is e to power minus x e to power e to power minus x divided by, what is that, minus 1 minus integration of du by dx. यसको फर्स्ट फंक्शनको डेरिभेटिभ के हुन्छ 0 minus 1 times अनि सेकेन्ड फंक्शनको चाहिँ इंटीग्रेशन के हुन्छ e को पावर minus x divided by फेरि -1 र होलको फेरि इंटीग्रेशन विथ रेस्पेक्ट टु x हुन्छ. सो यो भनेको e को पावर minus x times 1 plus x, that is simple. Minus times 1 minus x e को पावर minus x and minus यो minus minus cancel भयो. सो अनि त्यसपछि e raised to minus x को इंटीग्रेशन चाहिँ फेरि minus ex e को पावर minus x divided by minus 1. So finally c add गरिदिने और त्यो भनेको चाहिँ y times e raised to minus x times 1 plus x equals, that is, now we can write x minus 1 times e raised to the power minus x minus 1 plus e raised to minus x, okay, and plus c. So यो नै यसको एन्सर हुन जान्छ. अनि त्यसपछि हामी e को पावर यसमा a हुन्छ. ओके, अब हामीले चाहिँ e को पावर यसलाई चाहिँ क्यान्सल पनि गर्न सक्छौं. जसरी अब यसमा चाहिँ e को पावर माइनस x ले सबैलाई डिवाइड गर्यो भनेपछि चाहिँ के हुन्छ 1 प्लस x. अनि त्यसपछि अनि यसमा चाहिँ के हुन्छ भनेपछि अनि यसमा चाहिँ e को पावर माइनस x क्यान्सल हुन्छ. सो यो भयो. अनि यसमा पनि e को पावर माइनस x क्यान्सल हुन्छ, 1 बच्छ, प्लस यसमा चाहिँ c. अब यसलाई पनि e को पावर माइनस x ले चाहिँ डिवाइड गरेको हो नि त, सरी डिवाइड प्रत्येक टर्ममा डिवाइड गर्यो भने चाहिँ यता चाहिँ डिवाइडको चाहिँ माइनस x चाहिँ e को पावर माइनस x यता आएर e को पावर x बन्छ. सो त्यो भइसक्यो भने त फेरि -1 र यो 1 पनि क्यान्सल भएर सो जति सिम्प्लिफाई गर्यो त्यति नै राम्रो. त्यो भनेको x प्लस c टाइम्स e raised to the power x, यो नै एन्सर हुन्छ. सो यो नै यसको एन्सर हुन्छ. राम्रो क्वेसन थियो. सो अब हामी चाहिँ क्वेसन नम्बर 2 मा जान्छौँ. स्ट्यान्डर्डकै यो पनि पास्ट इयर क्वेसन 2080 अथवा 2080 र 79 मा आएको थियो लिनियर डिफरेन्शियल इक्वेसनको. सो त्यो छ. अर्को क्वेसन पनि गर्नेछौँ हामी लिनियर डिफरेन्शियल इक्वेसनको. त्यो हो सल्भ पास्ट इयर क्वेसन जुन चाहिँ x dy by dx plus y minus x log x भनेको त्यो ln x हो हैन. हमेशा म ln x लेख्छु. log x लेख्यो भनेपछि पनि बेसमा e छ. ln x लेख्यो भने चाहिँ 100% log e raised to the power x लाई नै ln x लेखिन्छ. सो that is equals to 0. सो log x र ln x सेम हो. त सेम त होइन, तर हाम्रो सिलेबसमा यो log x भनेको e को पावर x हो. सो e लेखेको हुँदैन त, बट e नलेख्यो भने चाहिँ यो नेचुरल लग छ भनेर बुझ्नुपर्छ. सो यसलाई राम्रो तरिकाले लेख्नु भनेको ln x त्यो भयो. ओके, अब यसमा यो होमोजिनियस होला जस्तो छैन, यो भेरिएबल सेपरेबल पनि हुने छैन. यसैले सोच्नु त्यसपछि यो लिनियर डिफरेन्शियल इक्वेसनको स्ट्यान्डर्ड फर्ममा छ भन्ने बुझ्न सक्यो. द्याट्स वाइ वी हेभ टु कन्भर्ट दिस पर्टिकुलर क्वेसन्स इन्टु the form of standard linear differential equation. For this, what can we do? For this, we have to single out dy by dx on the first term of this equation, which is that. So actually सबै उसमा चाहिँ LHS र RHS मा चाहिँ डिवाइड गर्यो भने चाहिँ यसमा dy by dx plus that is y by x minus ln x is equals to 0 भयो. obviously अब यो स्ट्यान्डर्ड फर्ममा गइसक्यो.
So which is dy by dx plus 1 by x times y equals to ln x. So which is यो पनि 2080 को सेट आईमा पूछेको थियो. So which is standard linear differential equation dy by dx. यो लेख्नु पर्छ एक्जाममा. p of x times y is equals to qx. ओके, धेरै एकदमै ज्यादा च्यालेन्जिङ छैन. यो मैले अरेन्जमेन्ट गरिसक्यो भने चाहिँ लिनियर डिफरेन्सियल इक्वेसनको फर्ममा थाहा पाइसक्यो भने चाहिँ डाइरेक्ट अब हामीले चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निस्काउनु पर्छ. 3 मार्क्सको क्वेसन. सो इन्टिग्रेटिङ फ्याक्टर आइएफ चाहिँ यसको के हुन्छ भनेपछि इन्टिग्रेसन अफ e raised to the integration of px dx. px भनेको छ हुन्छ 1 by x dx अनि त्यो भनेको थियो इन्टिग्रेसन अफ e raised to 1 by x dx भनेको के हो ln x हो. यो भनेको चाहिँ के हो ln x भनेपछि e raised to the power log यसमा पनि बेसमा पनि यसको के छ e छ. सो दुईटैमा यहाँ पनि e हो नि त खासै. सो भनेपछि डाइरेक्ट यसको यो भनेको x हो. डाइरेक्ट इन्टिग्रेटिङ फ्याक्टर भनेको के भयो x भयो. नाउ solution of the equation is given y times integrating factor के हो यसको डाइरेक्ट x equals integration of अब यसमा के भयो यो qx भनेको के छ ln x times integrating factor के छ x dx. से हुने बित्तिकै चाहिँ अब हामीले चाहिँ यसमा पनि फेरि मोस्ट अफ द टाइम्स चाहिँ युभी रुल लाग्छ. सो यो चाहिँ हामीले लिनियर डिफरेन्सियल इक्वेसनको लागि युभी रुल याद गरेकै हुनुपर्छ. द्याट्स अब आइलेट रुल अनुसार चाहिँ हामीले आइलेट रुल अनुसार चाहिँ लग फर्स्टमा आउँछ अल्जेब्रिक सेकेन्डमा आउँछ. सो डाइरेक्ट गर्नुपर्छ. अब म डाइरेक्ट गरिहाल्छु यसमा. त्यो u times integration of what u times integration of v dx, that is ln x times integration u times integration of ilet log first ma आउँछ ilet. ओके, अल्जेब्रिक पछि आउँछ ल हैन. अनि u भनेको कति हुन्छ u भनेको चाहिँ ln x by ओके इंटीग्रेशन. सो ओके यो भनेको चाहिँ x स्क्वायर बाई 2 यसको इंटीग्रेशन माइनस अब log x को डिफरेन्सिएसन फर्स्ट फंक्शन को डिफरेन्सिएसन log x को डिफरेन्सिएसन के हुन्छ 1 by x टाइम्स अब त्यसपछि सेकेन्ड फंक्शन को इंटीग्रेशन त्यो भनेको x स्क्वायर बाई 2 अनि फेरि होल को इंटीग्रेशन गर्नुपर्छ. सो or y multiplied by x is equals to so first में x square लेख्छु त्यसपछि ln x by 2 minus यो भनेको चाहिँ डाइरेक्ट x by 2 dx भइहाल्यो. सो एउटा x काटिसक्यो और y by x equals x square by 2 ln x minus 1 by 2 and x को इंटीग्रेशन x square by 2 अनि लास्टमा चाहिँ c एड गरिदिने. यो चाहिँ भइसक्यो यसको एन्सर. और y मल्टिप्लाइड बाई x इक्वल्स सो यति नै भइहाल्यो यसको एन्सर. द्याट इज x स्क्वायर बाई 2 ln x माइनस x स्क्वायर बाई 4 x स्क्वायर प्लस c. यसको एन्सर चाहिँ यो नै हुन्छ. ओके एक्स वाई यति नै हुने भयो. फेरि अब x सबैतिर क्यान्सल पनि गर्न सक्यो तर पर्दैन. यतिसम्म लेखे एन्सर पुग्यो यसको. सो त्यो हो. अब हामी चाहिँ यसको क्वेसन नम्बर 3 मा जानेछौँ जुन चाहिँ पास्ट इयर क्वेसन नै हुनुपर्छ. द्याट मस्ट बी द पास्ट इयर क्वेसन. रिसेन्ट पास्ट इयर क्वेसन मै पढ्नुपर्छ. सो यसको चाहिँ अब चाहिँ मेन चाहिँ यो लिनियर डिफरेन्सियल इक्वेसनमा चाहिँ हैन युभी रुल जान्नुपर्छ अनि यसको फर्मेट कस्तो छ त्यो जान्नुपर्छ. स्ट्यान्डर्ड क्वेसन्सहरु चाहिँ त्यति गाह्रो हुँदैन. युभी रुलमा लगाउनुपर्छ अनि आइलेट रुल थाहा पाउनुपर्छ. त्यति नै हो. अनि स्ट्यान्डर्ड फर्ममा चाहिँ मोडिफाई कसरी मोडिफाई गर्ने
भनेपछि सुरुमा चाहिँ भेरिएबल सेपरेबल हो कि होइन भनेर एक्जाम टाइममा हेर्ने, प्रायः मोस्ट अफ द चेक गर्ने 1 मिनेटमा चेक हुनसक्छ। त्यसपछि त्यो हुँदैन भने चाहिँ होमोजिनसमा चेक गर्ने, होमोजिनस एक्स बाई वाईको फर्ममा छ कि अथवा वाई बाई एक्सको फर्ममा छ त्यो फङ्सन, त्यो चेक गर्ने। होइन भने चाहिँ एक्ज्याक्ट र रेयरेस्ट अफ द रेयरेस्ट टाइम सोध्छ, त्यो पनि डाइरेक्ट देखिहाल्छ त्यस्तो क्वेसन होइन। डाइरेक्ट डिएक्स वाइ इक्वल्स टु एक्स टाइम्स डिवाई प्लस वाई वाई टाइम्स डिएक्स त्यस्तो टाइप्सको छ भने 2 मार्क्सको सोध्छ प्रायः एक्ज्याक्टको। डाइरेक्ट एक्ज्याक्टको मात्र पर्ने गरेर क्वेसन हुन्न। त्यसपछि लास्टमा लिनियर हुन्छ, लिनियरको लागि चाहिँ स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्न सक्नुपर्छ। कहिलेकाहीँ अहिले डिवाई बाई डिएक्स मोस्ट अफ द टाइम्स चाहिँ डिवाई बाई डिएक्स नै राखेर गर्ने। यदि डिवाई बाई डिएक्स गर्दाखेरि चाहिँ त्यो स्ट्यान्डर्ड फर्ममा कन्भर्ट भइरहेको छैन भने चाहिँ हामीले डिएक्स बाई डिवाई फेरि त्यसलाई चेन्ज गर्ने। यदि भएन भनेपछि त्यसमा भयो डिएक्स बाई डिवाईबाट त्यो फर्ममा भइरहेछ भने त्यही अनुसारको एक्स र वाई इन्टरचेन्ज गरेर फर्मुला अब सल्युसनको त्यही अनुसार लगाउने, जुन चाहिँ मैले अगाडि नै थ्योरीमा भनिसकेको छु। यदि त्योबाट पनि यदि भयो भने चाहिँ हुन्छ, यदि त्योबाट पनि भएन भने चाहिँ अब चाहिँ द्याट क्वेसन्स माइट बी द क्वेसन विच इज इन द फर्म अफ एन इक्वेसन विच इज कन्भर्टेबल टु लिनियर डिफरेन्सियल इक्वेसन। सो अब त्यस्तो क्वेसन्सहरू चाहिँ हामी गर्नेछौँ। सो त्यसको फर्स्ट क्वेसन चाहिँ म गर्नेछु विच इज यो चाहिँ कन्भर्टेबल कन्भर्टेबल यो चाहिँ कन्भर्टेबल अर कहिलेकाहीँ आजकल छ क्वेसन सोध्ने प्याटर्न चाहिँ रिड्युसिबल टु लिनियर डिफरेन्सियल इक्वेसन। क्वेसन सोध्ने प्याटर्न चाहिँ आजकल कुनै एउटा क्वेसनलाई क्वेसन नम्बर 1 क्वेसन नम्बर फेरि एबिसी गरेर पार्टमा छुट्याउने गरेको छ। यसमा कहिलेकाहीँ यस्तो क्वेसन्सहरू पनि देखेको छु मैले, यो इक्वेसन कुन हो र यसलाई चाहिँ हामीले चाहिँ रिड्युसिबल बनाउनको लागि लिनियर डिफरेन्सियल इक्वेसनमा के गर्नु पर्ला भनेर चाहिँ क्वेसन सोध्छ। सो यसलाई नै मानेर गर्नुपर्छ त। सो यसमा चाहिँ सल्भ भनेको छ विच इज यसमा के छ भने चाहिँ dy बाई dx प्लस y बाई x इक्वल्स y स्क्वायर बाई x स्क्वायर। सो हुन त यो क्वेसन चाहिँ के भन्छ होमोजिनस डिफरेन्सियल इक्वेसनबाट पनि हुन्छ, किनभने चाहिँ dy बाई dx चाहिँ ओके फङ्सन अफ एफ अफ फङ्सन अफ वाइ बाई एक्सको रूपमा पनि छ। कम्प्लेक्स हुनसक्छ अथवा केही पनि हुनसक्छ, त्योबाट तपाईँहरूले गर्नु होला, किनभने त्यसको लेक्चर मैले चाहिँ अगाडि बनाइसकेको छु। तर यो कन्भर्टेबल छ। यदि कहिले यस्तै टाइपको क्वेसन म 2टा क्वेसन गर्नेछु, यो चाहिँ होमोजिनस पनि छ किनभने चाहिँ डिवाई बाई डिएक्स चाहिँ एफ अफ वाइ बाई एक्सको टर्ममा छ, तर यो कन्भर्टेबल टु लिनियर डिफरेन्सियल इक्वेसन पनि हो। सो पहिला हामी प्रयास गरौँ डिवाई बाई डिएक्स सधैँ 1 बाई एक्स यहाँ छ अनि पी अफ एक्स इन्टु वाई अनि 1 बाई एक्स स्क्वायर पनि छ क्युएक्स, तर वाईको पावर 2 छ। हो यसो मिस्टेक कसरी भयो भने चाहिँ यो स्ट्यान्डर्ड फर्ममा हुने थियो, यदि डिवाई बाई डिएक्स पनि सेम छ, पी अफ एक्स पनि छ, वाई पनि छ अनि क्युएक्स, तर यो एक्स्ट्रा टर्म आयो। हो यो त रिड्युसिबल डिफरेन्सियल इक्वेसनको पनि फेरि अझ अलिकति कम्प्लेक्स गरेँ, जुन चाहिँ मैले रिड्युसिबल यतातिर माथि गरेको छु, जुन चाहिँ कहिलेकाहीँ सो सो मैले चाहिँ जुन चाहिँ मैले यस माथि थ्योरीमा चाहिँ मैले लेखाएको हुनुपर्छ, जुन चाहिँ फेरि यसमा चाहिँ वाईको पावर एनवाला गरेको थिएँ माथि। सो यसलाई फेरि रिड्युसिबल टु लिनियर डिफरेन्सियल इक्वेसनमा कन्भर्ट गर्नु पऱ्यो, फेरि कन्भर्ट गरेर फेरि अनि त्यसपछि बल्ल लिनियर डिफरेन्सियल इक्वेसनमा कन्भर्ट गर्दा जुन म्याथोडोलोजी लगाउनुपर्छ त्यो गर्नु चाहिँ पनि रिड्युसिबल लिनियर डिफरेन्सियल इक्वेसन भन्दा पनि फेरि एक स्टेप अलिक कम्प्लेक्स गरेको छ। यसको लागि मैले यो वाईको पावर जति छ त्यसले चाहिँ एलएचएस र आरएचएस दुइटै मल्टिप्लाइड गर्नुपर्छ भनेको थिएँ। सो dividing LHS and RHS by y raised to the power 2, so y square यो गरिसक्यो भने चाहिँ डिभाइड गर्दाखेरि और यहाँ चाहिँ डिभाइड गरेको मल्टिप्लाइड होइन त, सो अथवा 1 बाई वाईको पावर वाई स्क्वायरले चाहिँ मल्टिप्लाई गरेको भन्न सक्यो। वाईको -2 dy बाई dx प्लस 1 बाई एक्स, यो भनेको चाहिँ वाईको पावर -1 हुने भयो, वाई अलरेडी छ
सो 1/x²। अब बल्ल यो चाहिँ हामीले सुरुमा यदि नर्मल कन्डिसन्स क्वेसन्स दिएको भए डाइरेक्ट सुरु क्वेसन चाहिँ यहाँबाट स्टार्ट हुनु पर्थ्यो तर फेरि यो अलिक कम्प्लेक्स थियो त्यसलाई फेरि अब यो बल्ल चाहिँ अब चाहिँ यो रिड्युसिबल टु लिनियर डिफरेन्सियल इक्वेसन भयो। अब यसपछि चाहिँ मैले भनेको थिएँ अब डिएक्स पिएक्स र अब यहाँ वाइ हुनुपर्ने ठाउँ फङ्सन अफ वाइ छ। यदि फङ्सन अफ वाइ आइसक्यो भने चाहिँ यसको डिफ्रेन्सिएसन यहाँ हुनु पर्छ जो वाइको पावर -1को डिफ्रेन्सिएसनमा चाहिँ वाइको पावर -2 आउनुपर्छ। भले यहाँ वाइको पावर -1 अगाडि छैन त्यो न्युमेरिकल भ्यालुले केही फरक पर्दैन भनेको थिएँ मैले। मेन चाहिँ भेरिएबलको पावरमा वाइको पावर -1को डिफ्रेन्स -2 आउँछ वाइको पावर -3 हुनुपर्छ 6। त्यसको त्यो भइसकेपछि हामीले चाहिँ लेट गर्नुपर्छ कि यो पुरै फङ्सनलाई चाहिँ कुनै मान्नुपर्छ। सो लेट वाइ रेज टु -1 इक्वल्स टु टी। सो डिफ्रेन्सिएसन गर्दाखेरि विथ रेस्पेक्ट टु एक्स नै गर्नुपर्यो किनभने चाहिँ यहाँ त एक्स नै छ। -1 इक्वल्स टु टी बाई डिएक्स अफ पी छ। सो विच इज और यसको गर्दाखेरि माइनस वाइ रेज टु द पावर कति भयो -2 dy बाई dx इक्वल्स dt बाई dx भयो। सो अब यो हुने बित्तिकै चाहिँ हामीलाई चाहिँ यतातिर त क्वेसनमा चाहिँ वाइको -2 dy बाई dx छ। वाइको -2 dy बाई dx भनेको चाहिँ वाइको पावर -2 dy बाई dx यहाँ नेगेटिभ आउने भयो -dt बाई dx। यो हुने बित्तिकै अब यसलाई इक्वेसन 1 मान्यो भने चाहिँ टिङ इन 1 गर्ने। सो वाइको पावर -dt बाई dx भयो। सो यो भनेको के भयो डाइरेक्ट मैले यता गर्छु यो भनेको यताबाट जुन हामीसँग अलरेडी छ यो भनेको -dt बाई dx भयो +1 ओ ओके -dt बाई dx भइहाल्यो -dt बाई dx एन्ड देन 1/x अनि वाइको पावर -1 भनेको हामीले t कन्सिडर गरिसक्यो 1/x² भयो। यो फेरि पनि अब लिनियर डिफरेन्सियल इक्वेसनमा कन्भर्ट भइसकेको छ तर एउटा प्रब्लम छ जब कि यो dy बाई dx यताको चाहिँ हमेसा पोजिटिभ हुनुपर्छ। सो त्यसको लागि चाहिँ माइनसले दुईटैतिर मल्टिप्लाई गर्ने अथवा डिभाइड गर्ने त्यो भनेको dt बाई dx भइसक्यो अनि त्यसपछि -1/xt इक्वल्स -1/x² भयो। अब यो चाहिँ स्ट्यान्डर्ड लिनियर डिफरेन्सियल इक्वेसन भइसक्यो। अब यो हुने बित्तिकै त अब हामीले चाहिँ सिम्पल अब यसको लागि चाहिँ हामीले के भन्यो हामीले चाहिँ इन्टिग्रेटिङ फ्याक्टर निस्काउनुपर्छ। सो इन्टिग्रेटिङ फ्याक्टर यसको लागि के हुने भयो इज टु इन्टिग्रेसन अफ px dx px भनेको यसमा के छ -1/x छ यसमा प्लस खासै हामीसँग के हो यो px प्लस px इन्टु y हो जब कि यहाँ माइनस छ पुरै माइनस लिनु पर्यो नि त। सो dx सो यो भनेको e रेज टु द पावर माइनस यता छ 1/x dx भनेको ln x भयो और यो भनेको लगको प्रपर्टी लगाएर ln x पावर -1 भयो। अब यो हुने बित्तिकै चाहिँ यहाँ पनि e लगको पावर बेस पनि सो यो भनेको -x। सो इन्टिग्रेटिङ फ्याक्टर आइसक्यो। अब यो हुने बित्तिकै देयरफोर सोल्युसन टु द अब इक्वेसन इज अब यसमा चाहिँ माथि y थियो सो y इन्टु इन्टिग्रेटिङ फ्याक्टर लेख्थ्यो तर यसमा t छ द्याट्स वाइ t टाइम्स इन्टिग्रेटिङ फ्याक्टर भनेको x को पावर -1 इक्वल्स अनि त्यसपछि अनि क्वेसनमा हाम्रो के छ अनि यता चाहिँ -1/x² छ। सो अनि qx भनेको -1/x² छ सो -1/x² टाइम्स अनि त्यसपछि इन्टिग्रेटिङ फ्याक्टर के छ यसमा x को पावर -1 अनि dx यति नै हो यसको एन्सर। अब यसलाई सल्भ गर्न सकिन्छ t बाई x इक्वल्स माइनस टाइम्स यो भनेको डाइरेक्ट 1/x² अनि 1/x हुन्छ डाइरेक्ट अब लेख्ने 1/x लेख्ने dx और t बाई x इक्वल्स माइनस टाइम्स अब x पावर 3 हुन्छ जो माथि लिँदाखेरि -3 dx भइहाल्यो और
p by x equals minus x raised to the power minus 3 plus 1 divided by minus 3 plus 1 plus c यो भयो अनि यताबाट कहाँ गयो भनेपछि p by x जुन चाहिँ माइनस माइनस क्यान्सल हुन्छ द्याट इज एक्स स्क्वायर माइनस 2 हुन्छ द्याट इज अनि 2 by x स्क्वायर प्लस सी हुन्छ डाइरेक्ट अब टी को भ्यालु हामीसँग ओरिजिनल के राखेको थियो त्यो लास्टमा राखिदिने सो टी को भ्यालु ओके कहाँ छ हामी सो यहाँ टी भनेको वाई को पावर माइनस 1 छ सो त्यो पुट गरिदिनु सो वाई को पावर माइनस 1 by x plus is equals to 1 by 2x square plus c so equals यो भयो or 1 by xy equals 1 by 2x square plus c this is the answer so अब हामी चाहिँ फेरि यसको चाहिँ अर्को इन्ट्रेस्टिङ क्वेसन गर्नेछौँ जुन पनि लिनियर डिफरेन्शियल इक्वेसन फेरि मोडिफाइड नै छ मोडिफाइड मिन्स कन्भर्टिबल फेरि यसमा अर्को दुईटा गरौँ हामी दुईटैको द्याट इज x plus y square dx equals 2xy dy सो यसमा पनि सुरुमा चाहिँ हामीले dy by dx लाई सेपरेट गरौँ अब यस्तो क्वेसन्सहरुमा प्र मैले dy by dx लेख्ने कि dx by dy लेख्ने जब मैले यहाँ dy by dx लेख्यो भनेपछि के हुन्छ यस्तो क्वेसनमा मैले अघि गरेको छु कहिलेकाहीँ dx by dy पनि निस्काउनु पर्छ जब मैले यसमा नर्मल फर्स्टमा चाहिँ माइन्डमा चाहिँ हमेशा चाहिँ dy by dx नै निस्काउने प्रयास गर्नु छ अनि निस्काउने प्रयास गर्दै गर्दाखेरि चाहिँ अब dy by dx गर्दै गर्दाखेरि चाहिँ अब त्यसपछि x plus y square divided by xy गर्नुभयो जुन चाहिँ एकदमै हामीले सोचे अनुसारको भइरहेछ त्यो गर्ने बित्तिकै चाहिँ न्युमेरेटरमा चाहिँ हमेशा बढी टर्म्स हुनुपर्छ र डिनोमिनेटरमा कम टर्म्स हुनुपर्छ जसले गर्दा सेपरेट गर्न सजिलो जुन यसमा भइरहेको छ यदि यस्तो नभएको भए हामीले dx by dy गर्नुपर्ने थियो ओके त्यो भयो अनि अब x plus y square यहाँ छँदैछ अनि 2xy आएर यता डिभाइड भइसक्यो अनि हामीले चाहिँ dy by dx यता छ ओके और dy by dx यता लेखौँ हामी dy by dx भयो अनि मैले सेपरेट गरौँ यसलाई सेपरेट गर्दै गर्दाखेरि चाहिँ यसमा के भयो भनेपछि 1 by 2y x क्यान्सल भयो अलग अलग गर्दै 1 by 2y प्लस अनि यसमा चाहिँ अनि त्यसपछि यसमा चाहिँ y by 2x भयो ओके अनि यो हुने बित्तिकै और अब हामीले चाहिँ स्ट्यान्डर्ड फर्ममा लिनुपर्ने छ त्यसको लागि चाहिँ अब चाहिँ सुरुमा चाहिँ हामी के गरौँ यो पनि फेरि रिड्युसिबल भन्दा पनि फेरि अझ एक स्टेप कम्प्लेक्स छ भन्ने बुझ्यो किनभनेपछि यो हुने बित्तिकै चाहिँ यसलाई पहिला यता ल्याउँ हामी माइनस 1 by 2x अनि माथि y छ इक्वल्स 1 by 2 y यता ल्याउँ अब फेरि यो पनि कस्तो क्वेसन कस्तो फर्ममा छ भनेपछि यो फेरि कम्प्लेक्समा छ किनभने चाहिँ dy by dx प्लस माइनस हो बट प्लस u of x into y is equals to q of x in multiplied by y को पावर n मा छ भले y को पावर के छ y को पावर केमा छ यसमा -1 छ सो उस त्यो कम्प्लेक्स फर्ममा गइरहेको छ त्यसको लागि चाहिँ हामीले पहिला यसलाई गरौँ हामी dy by dx -1 by 2x multiplied by y त हमेशा यो हुन्छ हैन इक्वल्स टु 1 by 2 y raised to the -1 अब हामीले चाहिँ फेरि यसलाई डिभाइड LHS and RHS by y raised to the power -1 or you can say यो हुने बित्तिकै चाहिँ y को पावर -n ले डिभाइड गर्यो -1 ले डिभाइड गर्यो भने चाहिँ यसमा के हुने भयो y को पावर यो के भन्छ y को पावर 1 अथवा y मात्र dy by dx -1 by 2x अब यो भने के भन्छ y को पावर -1 ले डिभाइड माइनस माइनस गरेर प्लस भएर y स्क्वायर भन्छ इक्वल्स टु 1 by 2
ओके। अब y को पावर 2 को डिफ्रेन्सिएसन गर्दाखेरि y आउँछ, भोलि 2y आउँछ, बट पावर मिल्नुपर्छ y को पावर 1। सो त्यो हुने बित्तिकै चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो, सिम्पल यो उसमा गइसक्यो। सो यसमा गइसक्ने बित्तिकै चाहिँ म यता लेख्छु, नाउ लेट y raised to 2 is equals to t कन्सिडर गर्ने। यो हुने बित्तिकै चाहिँ dy dx रेस्पेक्ट टु t गर्ने बित्तिकै अब यो के भयो, ट्वाइस अफ के भयो y, त्यसपछि dy बाई dx इक्वल्स dt बाई dx, यो गर्न सकिने भयो। अब यो हुने बित्तिकै चाहिँ हामीसँग चाहिँ यता के थियो, यो क्वेसनमा चाहिँ के छ, y dy मात्र, y dy बाई dx छ, त्यसैले यो टुलाई उता हटाइदियो भने चाहिँ के भयो, y dy बाई dx इक्वल्स 1/2 dt बाई dx गर्न सकिने भयो। सो यसमा यो छ, ओके। 2y dy बाई dx cos 2 dt बाई dx, सो त्यो भयो, अनि y dy बाई dx मात्र चाहिन्छ। सो हामीले चाहिँ 1/2 dt बाई dx गर्यो। अब यो हुने बित्तिकै चाहिँ अब यसको भ्यालु सबै हामीले यता पुट गर्ने। यो पुट गरिसक्यो भने चाहिँ y dy बाई dx भनेको चाहिँ के छ हामीसँग, अब म डाइरेक्ट गर्छु, y dy बाई dx भनेको चाहिँ 1/2 dt बाई dx छ, अनि माइनस 1/2x छ, y स्क्वायर भनेको t छ। सो ओके, डाइरेक्ट माइनस 1 बाई के छ, सरी माइनस 1/2x, यो भनेको के छ, t छ, इज इक्वल्स 1/2। यो अब केमा कन्भर्ट भयो, लिनियर डिफरेन्सियल इक्वेसनमा कन्भर्ट भइसक्यो। तर भएको छैन, जबकि यसमा dy बाई dx केवल सिङ्गल मात्र आउनु पर्थ्यो हामीसँग। सो द्याट्स वाइ हामीले यो 1/2लाई चाहिँ यहाँबाट dt बाई dxसँग चाहिँ राख्नु हुँदैन, किनभने चाहिँ यो स्ट्यान्डर्ड फर्ममा छैन। सो द्याट्स वाइ हामीले चाहिँ dt बाई dx दुइटैतिर चाहिँ 2ले मल्टिप्लाई गऱ्यो भने चाहिँ यसबाट 2 हट्छ। सो माइनस यसबाट 2 हट्छ, त्यो भनेको कति भयो, डाइरेक्ट माइनस 1/x t, यो भयो, अनि यसमा पनि 1 मात्र बाँकी रहन्छ। सो विच इज स्ट्यान्डर्ड LDE, linear differential equation. Therefore integrating factor भनेको के हुन्छ यसमा, IF, that is raised to integration of minus 1 by x, simple. So minus 1 by x, that is dx, even सेमै जस्तो भयो अलिकता, अनि त्यसपछि यो भनेको चाहिँ माइनस ln x भयो, फेरि यो भनेको इज टु ln, लगको प्रपर्टी लाउँदाखेरि माइनस x को पावरमा जान्छ। सो यो भनेको x को पावर माइनस 1 भइसक्यो। सो यो भइहाल्यो। नाउ सोल्युसन अब के हुने भयो, सो देयरफोर सोल्युसन अफ लिनियर डिफरेन्सियल इक्वेसन। अब यसको के हुने भयो भनेपछि माथि t छ, देयरफोर t टाइम्स इन्टिग्रेटिङ फ्याक्टर भनेको माइनस 1 इक्वल्स, एन्ड qx भनेको चाहिँ यसमा 1 छ, इन्टिग्रेटिङ फ्याक्टर माइनस 1 dx, एकदमै माथि सुरुमा कन्भर्टिबल फर्ममा चाहिँ सुरुमा कम्प्लेक्स थियो, त्यसपछि हामीले कन्भर्ट गरिसक्यो भने चाहिँ एकदमै सिम्पल भयो, द्याट इज t बाई एक्स इक्वल्स, अब द्याट इज 1 बाई एक्स dx, ओके। अनि त्यो भनेको चाहिँ के भयो, अनि त्यो भनेको चाहिँ द्याट इज t बाई एक्स इक्वल्स 1 बाई एक्स dx भनेको के भयो, ln x सिम्पल प्लस c। अब चाहिँ हामीले टीलाई सेपरेट गर्न सक्छौँ, त्यो भनेको चाहिँ t इक्वल्स ln x प्लस cx। न हामीले चाहिँ t को भ्यालु सुरुमा के राखेको थियो त्यो पुट गरिदिने एन्सर भ्यालु, t भनेको चाहिँ के हो, और t भनेको y स्क्वायर पुट गरेको थियो हामीले। सो y स्क्वायर इक्वल्स टु ln x प्लस cx भनेको चाहिँ यसको एन्सर हो।
सो यसरी हामीले चाहिँ लिनियर डिफरेन्सियल इक्वेसन र यसको डिफ्रेन्ट अलिक मोडिफाइड फर्म्सहरूलाई चाहिँ स्टडी गर्न सक्छौँ। यहाँभन्दा चाहिँ कम्प्लेक्स टाइपको क्वेसन्सहरू आउँदैन। मैले जति पनि कम्प्लेक्सिटी अथवा भेरिएसन्स हुनसक्छ यो लिनियर डिफरेन्सियल इक्वेसनमा त्यो चाहिँ सबै इन्क्लुड गरेको छ। सो मेन चाहिँ अब यसमा चाहिँ लिनियर मोस्ट अफ द टाइम चाहिँ यदि डिफरेन्सियल इक्वेसनको क्वेसन्सहरूलाई चाहिँ इक्जाममा एक्सपेक्ट गरिन्छ भनेपछि हामीले चाहिँ फर्स्ट प्रायोरिटीमा चाहिँ 100% सोच्नुपर्छ कि द क्वेसन्स विच इज गोइङ टु बी आस्क्ड इन द एक्जामिनेसन वुड बी कमिङ फ्रम लिनियर डिफरेन्सियल इक्वेसन। त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अनि अरू त नर्मल अरू होमोजिनस अनि होमोजिनस होमोजिनस इक्वेसन अनि भेरिएबल सेपरेबल र एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको चाहिँ अगाडि सेसन लिइसकेको छ। सो थ्याङ्क यू एभ्री वान।